आजको भिडियोमा चाहिँ म हजुरलाई फोइल ट्रान्सफर स्टिकर कसरी युज गर्ने र यो दुईटा फोइल ट्रान्सफरमा चाहिँ म कम्पेयर पनि गर्न गइरहेको छु र फोइल स्टिकर चाहिँ मैले रोज फ्लावरको लिइरहेको छु। हजुरहरूसँग जुन चाहिँ त्यही एप्लाई गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ मैले एक्सकेजे जेल ट्रान्सफर गर्दै लिक्विड एप्लाई गरिरहेको छु अनि यसलाई क्योर गर्नुपर्ने हुन्छ हामीले 30 सेकेन्ड। अनि क्योर गरिसकेपछि हामीले यो फोइल स्टिकरको चाहिँ हामीले जतापट्टि अलिकति लाइक कलर डार्क छैन तपाईको जुन डिजाइन हुन्छ त्यो फ्लावरको त्यतापट्टिबाट चाहिँ हजुर टाल्नुपर्ने हुन्छ है। जस्तै यो मैले टालिरहेको छु अहिले, बुझ्नु भयो होला। अनि यसपछि चाहिँ हजुरले मजाले डटिङ टुल्स आइएम सरी सिलिकन टुल्सले चाहिँ मजाले प्रेस गरेर तान्नु होला है, बिस्तारै तान्नु होला। अनि तान्दाखेरि देख्न सक्नुहुन्छ मेरो अलिकति मजाले अझ दाबिएको छैन। सो रिडु गर्दाखेरि चाहिँ समस्या केही पनि हुँदैन, तर हजुरहरूले चाहिँ केयर गर्नुपर्ने हुन्छ है। अब फेरि वान मोर टाइम आइ एम टेकिङ इट आउट एन्ड सी द रिजल्ट, क्वाइट गुड है। तर मैले यो एक्सपेक्ट चाहिँ गरेको थिइनँ यति राम्रो टाँसिन्छ भनेर है। सो दिस इज द लुक। अब यति भइसकेपछि हजुरको खाली खाली ठाउँमा चाहिँ हजुरले त्यही फोइल स्टिकर लिएर चाहिँ हजुरले टाल्न सक्नुहुन्छ। र यो चाहिँ फोइल ट्रान्सफर स्टिकर हो है, सर्टमा चाहिँ मैले फोइल स्टिकर भनेर राखेको छु। यो फोइल ट्रान्सफर स्टिकर अनि यसमा चाहिँ मैले अघि एप्लाई गरेको भनेको चाहिँ फोइल ट्रान्सफर जेल हो है। र यति दुईटा मेन सामान चाहिन्छ हामीलाई। एन्ड देन एप्लाई टप कोट एन्ड क्योर इट एन्ड वी विल बी डन। अब चाहिँ हामीले अर्को फोइल ट्रान्सफर जेल एप्लाई गर्न गइरहेको छौँ र त्यो चाहिँ मेस्सीको हो। लेट्स एप्लाई इट अनि क्योर इट फर 120 सेकेन्ड। यसलाई चाहिँ अलिकति लङ टाइमसम्म क्योर गर्नुपर्ने हुन्छ। र यसमा ट्रिक भनेको चाहिँ सुरुमा हामीले चाहिँ म्याट बनाउनु पर्ने हुन्छ यसको सर्फेसलाई, जुन हामीले अघि ट्रान्सफर फोइल जेल एप्लाई गरेको थियौँ त्यो चाहिँ म्याट गर्नुपर्छ। सो मैले चाहिँ जुन युज गर्न गइरहेको छु फोइल स्टिकर त्यसले नै हल्का उल्टोपट्टिबाट त्यसलाई म्याट बनाउनलाई चाहिँ युज गरिरहेको छु। र हामीले जहिले पनि फोइल ट्रान्सफर स्टिकर युज गर्दाखेरि चाहिँ खस्रोपट्टिको चाहिँ तल टाल्नुपर्ने हुन्छ है, खस्रोपट्टिको है। त्यो जुन अलिकति ब्राइट कलरको छ नि यो अगाडि जस्तै भिडियोमा पनि देखिरहनु भएको छ अहिले, त्यो चाहिँ हामीले आउटरपट्टि हो र इनसाइड चाहिँ हामीले टाल्नुपर्ने चाहिँ खैरोपट्टि हो है स्टिकर। अब पहिले केटाकेटीमा हुँदा याद छ कि छैन हजुरहरूलाई, त्यो चुइगममा केमा स्टिकर आउँथ्यो नि, त्यो स्टिकर टाल्दाखेरि हामीले साइनी पार्टतिर त टाल्दैन थियौँ, हामीले जहिले पनि उल्टोपट्टिबाट टाल्थ्यौँ नि त। सो हियर इज द गाइस लुक, त्यही सम्झेर टाल्नु होला एन्ड सी द इफेक्ट। आइ एम सुपर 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 ह्याप्पी। र यो ट्रिक चाहिँ हजुरहरूले पनि युज गर्नु होला, एकदम इफेक्टिभ छ यो जुन यो मेथड मैले हजुरलाई यो ट्रिक सिकाइरहेको छु। र म चाहिँ दुईटा फोइल ट्रान्सफर जेलमा एउटा चुज गर्नु पर्यो भने चाहिँ आई विल युज मेस्सी फोइल ट्रान्सफर जेल, किनभने सी द गाइज कस्तो राम्रो इफेक्ट आइरहेछ कि। अहिलेको चाहिँ अलिअलि भनौँ न अलिअलि टाँसेको थिएन मजाले। सो म चाहिँ यसमा चाहिँ मजाले टाँसेको छ। सो म चाहिँ मेस्सीकै आई विल प्रिफर। हजुरहरूले पनि यही ट्रिक गरेर मलाई मेन्सन गर्नु होला, कमेन्ट डाउन गर्नु होला हजुरलाई वर्क गर्छ कि गर्दैन भनेर। हजुरहरूले पनि यो ट्रिक एप्लाई गर्नु होला। मैले पनि एकदम डिफ्रेन्ट वेजहरू सर्च गरेर गरेँ तर भएन, बट दिस मेथड वर्क फर मी। सो हजुरहरूको लागि पनि वर्क गर्न सक्छ।